नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट आयुक भेटमा। मित्रहरू, तपाईहरूले मेरो यस च्यानलबाट भेटनरी तर्फको प्रास तथा नाप्रास पदको तयारीका लागि आवश्यक क्वेसन आन्सर छलफलका भिडियोहरू साथै दुग्ध विकास संस्थानको एक्जाम प्राविधिक तर्फको T4 र T5 लेभलका रिलेटेड क्वेसन आन्सर छलफलका भिडियोहरू इत्यादि पाउनुहुनेछ। ढिला नगरिकन हामी आजको विषयवस्तु तर्फ नै ध्यान दिउँ है त। आज चाहिँ म 20 वटा क्वेसन लिएर आएको छु। यो 20 वटा क्वेसनमा पनि तपाईलाई 20 दुना डबल फाइदा हुनेछ, किनभने एउटा क्वेसनको छलफल गर्दाखेरि मैले सकेसम्म 2-3 वटा अरु क्वेसनहरूको पनि कभर गरेको छु। ढिला नगरिकन अब हामी क्वेसनतर्फ लागौँ है त। क्वेसन नम्बर अथवा प्रश्न नम्बर 1, लुज हाउजिङ सिस्टममा गाई पालन कुन क्षेत्रका लागि उपयुक्त हुन्छ? अप्सन रहेको छन् उच्च पहाड दुवै तराई। राइट आन्सर रहेको छ डी। प्रश्न नम्बर 2, एउटा गोठमा कतिवटा साँढे पाल्न उपयुक्त हुन्छ? अप्सन रहेको छन् 2 वटा, 3 वटा, 1 वटा, 4 वटा। राइट आन्सर रहेको छ सी को 1 वटा। एउटा गोठमा चाहिँ एउटा मात्र साँढे पाल्न उपयुक्त हुन्छ। प्रश्न नम्बर 3, गाई भैँसीको गोबर के का लागि प्रयोग गरिन्छ? अप्सन रहेका छन् गोबर ग्यास उत्पादन गर्न, कम्पोस्ट मल बनाउन, माछाको दानाको रूपमा प्रयोग गर्न, माथिका सबै। राइट आन्सर रहेको छ माथिको सबै डी। प्रश्न नम्बर 4, गाई भैँसीको गोबरमा कति प्रतिशत पानीको मात्रा हुन्छ? अप्सन रहेको छन् 77%, 20%, 0.32%, 0.14%। राइट आन्सर रहेको छ ए को 77% चाहिँ पानी हुन्छ। क्याटल एन्ड बफेलोको म्यानुरमा चाहिँ अप्सन बी को 20% चाहिँ अर्ग्यानिक म्याटर पाइन्छ भने 0.32% चाहिँ नाइट्रोजन र 0.14% चाहिँ फस्फोरस पाइन्छ। प्रश्न नम्बर 5, गाई भैँसीको गोबरमा अथवा म्यानुरमा कति प्रतिशत क्याल्सियम पाइन्छ? अप्सन रहेको छन् 0.40%, 0.30%, 0.20%, 0.50%। राइट आन्सर रहेको छ अप्सन ए को क्याल्सियम चाहिँ 0.40% पाइन्छ। 0.30 चाहिँ पोटासियम पाइन्छ। प्रश्न नम्बर 6, 400 केजी को एउटा गाईले प्रतिदिन कति केजी गोबर उत्पादन गर्छ? अप्सन रहेको छन् 23 केजी, 10 केजी, 35 केजी, 15 केजी। राइट आन्सर रहेको छ ए को 23 केजी चाहिँ गोबर उत्पादन गर्छ 400 केजी को गाईले। भने अप्सन बी को 10 केजी चाहिँ युरिन, 400 केजी कै गाईले चाहिँ कति केजी युरिन पर डे उत्पादन गर्छ भन्दाखेरि 10 केजी युरिन अथवा 10 लिटर। अप्सन सी को 35 केजी चाहिँ 600 केजी को गाईले चाहिँ 35 केजी गोबर उत्पादन गर्छ भने 15 केजी 15 लिटर चाहिँ युरिन उत्पादन गर्छ। प्रश्न नम्बर 7, पशुहरूको बाह्य तथा भित्री क्रियाकलापको लागि आवश्यक तापक्रम थर्मल न्युट्रल जोन TNZ कम्फर्ट जोन ... हुनुपर्छ। 20 देखि 30 डिग्री सेल्सियस टेम्परेचर चाहिँ हुनुपर्छ। प्रश्न नम्बर 8, सामान्यतया एउटा गोठमा कतिवटासम्म गाईहरू राख्न सकिन्छ? 35 देखि 40, 50 देखि 60, 30 देखि 35 वटा, 45 देखि 55 वटा। राइट आन्सर रहेको छ ए को 35 देखि 40 वटा चाहिँ एउटा गोठमा राख्न सकिन्छ भने यदि समूहगत रूपमा राख्ने हो भने चाहिँ 50 देखि 60 वटा
राख्न सकिन्छ। प्रश्न नम्बर 9 गर्मी हावापानी भएको ठाउँमा अथवा क्षेत्रमा कुन प्रकारको हाउजिङ सिस्टम उपयुक्त हुन्छ? अप्सन रहेको छन् कन्भेन्सनल बार्न, टेल टु टेल, हेड टु हेड, लुज हाउजिङ सिस्टम। राइट आन्सर रहेको छ डी को कन्भेन्सनल बार्न अथवा कन्भेन्सनल हाउजिङ सिस्टम चाहिँ पहाड तथा उच्च पहाडको लागि चाहिँ उपयुक्त हुन्छ भने टेल टु टेल हाउजिङ सिस्टम बनाउँदा चाहिँ गाई भैँसीलाई बस्ने ठाउँको बढी आवश्यकता पर्छ र टेल टु टेल कन्भेन्सनल बार्न सिस्टममा पनि टेल टु टेल बनाउन चाहिँ बढी खर्च लाग्छ भने हेड टु हेड सिस्टमको बनाउन चाहिँ खर्च कम लाग्छ। प्रश्न नम्बर 10 पशुहरूको गोठ निर्माण गर्दा डट मोहडा पारी निर्माण गर्नुपर्दछ। अप्सन रहेका छन् पश्चिम, उत्तर, दक्षिण, पूर्व। राइट आन्सर रहेको छ पूर्व डी। पशुहरूको गोठ निर्माण गर्दा चाहिँ जहिले पनि अथवा सकेसम्म चाहिँ पूर्व मोहडा बनाएर गोठ निर्माण गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि यसको कारण छ जाडो मौसममा चाहिँ गोठमा डाइरेक्टली घाम पर्ने हुन्छ र गर्मी समयमा हावाको प्रवाह राम्रो हुन्छ। यही कारणले गर्दा चाहिँ पूर्व मोहडा बनाएर पारेर गोठ निर्माण गर्नुपर्छ। प्रश्न नम्बर 11 कृषि पत्रिकाको प्रकाशन कति सालबाट सुरु भएको हो? 2027 सालबाट चाहिँ सुरु भएको हो। यस्तो पनि सोध्छ र भन्ने लाग्ला बट तर यो भनेको जेनरल कुरा हो, हामीले थाहा पाइराख्नुपर्छ। सो यदि अबका तपाईहरूले एटेन्ड गर्ने एक्जामहरूमा आयो भने चाहिँ नबिगार्नु होला। 2027 सालबाट चाहिँ कृषि पत्रिकाको प्रकाशन सुरु भएको हो। प्रश्न नम्बर 12 नेपालको निजी वनलाई कहिलेबाट राष्ट्रियकरण गरियो? विक्रमसम्म 2013 सालबाट चाहिँ निजी वनलाई राष्ट्रियकरण गरिएको हो। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। प्रश्न नम्बर 13 गाई भैँसीको समूहलाई के भनिन्छ? के भनिन्छ होला त गाई भैँसीको समूहलाई? फ्लक भनिन्छ कि हर्ड भनिन्छ कि बान्ड भनिन्छ कि अल? राइट आन्सर रहेको छ हर्ड, अप्सन बी को हर्ड भनिन्छ। फ्लक चाहिँ सिप, भेडाको समूहलाई सिप भनिन्छ। प्रश्न नम्बर 14 एउटा वयस्क ब्रोइलर कुखुरालाई कति क्षेत्रफल आवश्यकता पर्दछ? 1 वर्ग फुट आवश्यकता पर्दछ। कहिलेकाहीँ अलिकति 1.1 देखि 1.2 सम्म बढाउन सक्छ। क्वेसनको प्रकृति हेरेर आन्सर अब के कस्तो दिएको छ त्यसलाई कन्सिडर गरेर टिक लाउनु पर्ने पनि हुन्छ। प्रश्न नम्बर 15 एउटा वयस्क लेयर्स कुखुरालाई कति क्षेत्रफल आवश्यकता पर्दछ? 2 वर्ग फुट आवश्यकता पर्दछ। 2 मात्र नभनेर 2.2 भनेर थप्न पनि सक्छ यसमा। प्रश्न नम्बर 16 एक वयस्क गाईलाई भित्री खोरको क्षेत्रफल कति आवश्यकता पर्दछ? अप्सन रहेको छन् 3A मा 3.5 वर्ग मिटर, 7 वर्ग मिटर, 4 वर्ग मिटर, 8 वर्ग मिटर। राइट आन्सर रहेको छ 3.5 वर्ग मिटर भित्री खोरको क्षेत्रफल। र एउटा वयस्क गाईलाई बाहिरी खोरको क्षेत्रफल कति आवश्यकता पर्दछ भन्दाखेरि चाहिँ 7 वर्ग मिटर आवश्यकता पर्छ र 4 वर्ग मिटर चाहिँ वयस्क भैँसीलाई भित्री खोरको र 8 वर्ग मिटर चाहिँ भैँसीलाई नै बाहिरी खोरको क्षेत्रफल आवश्यकता पर्दछ। कहिलेकाहीँ वर्ग मिटरमा दिन सक्छ भने कहिलेकाहीँ वर्ग फुटमा दिएको हुन्छ। सो कन्फ्युज नहुनु होला, मैले वर्ग फुटको चाहिँ अघिल्लो भिडियोमा नै इन्क्लुड गरिसकेको छु। यदि हेर्नु भएको छैन भने च्यानलमा गएर भिडियोहरू अघिल्ला भिडियोहरू पनि हेर्नु होला।
प्रश्न नम्बर 17 एउटा वयस्क बाख्रालाई भित्री खोरको क्षेत्रफल कति आवश्यकता पर्दछ? 1 देखि 1.5, 1.5 देखि 2 वर्गमिटर, 2.5 देखि 3 वर्गमिटर, 0.20 देखि 0.30 वर्गमिटर। राइट आन्सर रहेको छ ए को। वयस्क बाख्रालाई चाहिँ कति आवश्यकता पर्दो रहेछ त? 1 देखि 1.5 वर्गमिटर। यो पनि वर्ग फुटमा सोध्न सक्छस्, कन्फ्युज नहुनु होला। अप्सन बी को 1.5 देखि 2 वर्गमिटर चाहिँ ब्याउने बाख्राको लागि आवश्यकता पर्दछ भने 2.5 देखि 3 वर्गमिटर चाहिँ प्रजननका लागि पालिएको बोकाको लागि आवश्यकता पर्ने क्षेत्रफल हो। र अप्सन डी को चाहिँ 3 महिनासम्मका पाठापाठीका लागि आवश्यक पर्ने क्षेत्रफल हो। प्रश्न नम्बर 18 पशुहरूको गोठ निर्माण स्थल छनौट गर्दा मुख्यतया के कुरामा ध्यान पुर्याउनु पर्दछ? अप्सनहरू रहेका छन् भौगोलिक बनावट, पानीको स्रोत, यातायातको सुविधा, माथिको सबै। राइट आन्सर रहेको छ डी को, माथिका सबै नै आवश्यकता पर्छ। यति मात्र नभएर गोठ बनाउँदा चाहिँ अन्य कुराहरूमा पनि ध्यान दिनुपर्छ। प्रश्न नम्बर 19 नेपालका किसानले सबैभन्दा बढी अपनाउँदै आएका गाई पालन विधि डट हो? छाडेर, बधुवा, बाँधेर, अर्धचरण, माथिका सबै। राइट आन्सर रहेको छ ग को, अर्धचरण। प्रश्न नम्बर 20 एउटा ब्याउने माउ बङ्गुरलाई खोरको कति क्षेत्रफल आवश्यकता पर्दछ? अप्सन रहेको छन् 6.25 देखि 7.5 वर्गमिटर, बीमा रहेको छ 7.5 देखि 9 वर्गमिटर, 0.96 देखि 1.8 वर्गमिटर, 2.5 वर्गमिटर। राइट आन्सर रहेको छ बी को 7.5 देखि 9 वर्गमिटरको क्षेत्रफल चाहिँ आवश्यकता पर्दछ ब्याउने बङ्गुरको लागि। तर यही रेन्जमा नसोधेर यो बीचको क्षेत्रफल निकालेर दिएको हुन सक्छ कुनै क्वेसनहरुमा चाहिँ। यसमा चाहिँ आफूले विचार गर्नुपर्ने हुन्छ। जस्ट तपाईलाई रेसियो यतिदेखि यतिसम्म आवश्यकता पर्छ भनेर थाहा भएपछि मिलाउन सक्नुहुन्छ। अप्सन ए को चाहिँ ब्याडको लागि पालिएको बङ्गुरको लागि आवश्यक पर्ने क्षेत्रफल हो। आजको यो भिडियोमा यति नै। यदि कुनै मिस्टेक भएको छ भने पनि कमेन्ट गर्नुहोला र नयाँ कुरा तपाईहरुलाई केही थाहा छ भने पनि कमेन्ट गर्नुहोला। सो यो भिडियोमा यति नै। आउने दिनहरुमा लोकसेवाको पाठ्यक्रम अनुसार यसरी नै क्वेसन आन्सर छलफलका भिडियोहरु लिएर आउने नै छु। त्यतिन्जेलका लागि भिडियोहरु हेर्दै गर्नुहोस्, सुस्थ रहनुहोस्, मस्त रहनुहोस्, आनन्दले पढ्दै गर्नुहोस्। यदि तपाईलाई भिडियो मन परेमा र च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै लाइक, कमेन्ट, सेयर गर्न त अझ भुल्दै नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला ताकि नयाँ अपलोडेड भिडियो तपाई नछुट्नुको लागि चाहिँ बेल आइकनलाई पनि दबाउनुहोला। हस्त धन्यवाद।